दर्शबिन भर्खरै 13 वर्षमा लागेकी सरस्वती खड्काले आत्महत्या गरिन्। उहाँ जाँदाखेरि बोलाए दिदीला, दिदी बोलिने ढोका भर्न सकेनन्, घच घच पारे ढोका र भर्न सकेनन्। बल्ल बल्ल त्यही उठो ढोका कप्टेर देखे छ यति किनार, यसो हेरेछन् घप्टो परेर, दिदी यस्तै भइसे, दिदी झुन्नी छे मम्मी भनेर भने, भाइले भन्यो हो। त्यति बेला कोही चिच्याउने, कोही कल्लाउने, हेर्नुहोस् कोही त्यत्तिकै बिहोस भएर पल्टिने, त्यस्तो देखेँ सर स्कुलमा। हजुर स्कुलमा सर। दर्शबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ। दर्शबिन, गुल्मीमा एउटा अनौठो अनि आश्चर्य घटना घटेको छ। दर्शबिन भर्खरै 13 वर्षमा लागेकी सरस्वती खड्काले आत्महत्या गरिन्। दर्शबिन भर्खरै 13 वर्षमा लागेकी सरस्वती खड्काले खास किन आत्महत्या गरिन् त? उनको सोचाइमा, उनको दिमागमा त्यस्तो के खालको दिमाग आयो र उनले आत्महत्या गरिन्? खासमा त्यो आत्महत्या गर्नुको कारण के थियो? दर्शबिन, आज हामी सरस्वती खड्काको घरमा आएका छौँ। खासमा त्यो दिन के बितेको थियो, के कारणले उनले आत्महत्या गर्नुपर्ने अवस्था आयो त? दर्शबिन, आज हामी यो घरमा आएका छौँ, उहाँको बाबा मम्मीसँग कुराकानी गर्ने प्रयास गरिराखेको छु। सामाजिक सञ्जालमा धेरैले प्रश्न गर्नुभएको छ, यदि सानै उमेरमा कसरी बच्चाले आत्महत्या गर्न सक्छ भनेर चाहिँ धेरैले प्रश्न गरिरहनु भएको छ। मैले बच्चाको आमासँग कुराकानी गर्छु। आमा नमस्ते। आमा, तपाईँको नाम? पार्वता खड्का। खासमा के भन्दै थिइन् त्यो दिन के भयो त्यो दिन, जसरी चाहिँ आत्महत्या गर्नुभएछ छोरीले, होइन? त्यही दिन त केही पनि भनिने, बिहान स्कुल गइकर बेलुकी आउँदा मैले नास्ता बनिदिए थिएँ, खाना खाइ पढ्ने लेख्ने गरी, मसित त कुरोकानी अरू त केही पनि गर्ने, त्यही गोबर सोत्तर गर्दै थिएँ मैले। मम्मी साँचो ल्याउने, म सुत्न जान्छु हो नि, मैले साँचो ल्याएँ, त्यस्तो गरिहाल्यो भने सधैँ त्यसै गर्तिकेर मैले त त्यस्तै सुत्ली भन्ने भाउ, खाना खाएर जालिस् नानी, तरकारी पक्ने बेला भएको छ, खाएर सुत्नु जालिस् भने। र म अहिले खाना मम्मी झोर्छु, चौचौ खाँदैछु, चौचौ सकेर म खाना झोर्छु भनी, र सधैँ सुत्ती मैले झोर्ली तकाएर अहिले चौचौ खाएर भात खाना झोर्ली भन्ने म स्वरमा गएँ। मैले बाबु नानीलाई, बाबुलाई खानदिन लाएँ भैँमा, अहिले खानदिएर नानीलाई, बाबा त काममा जानु आउँथ्यो, अहिले आउनुहुन्छ र बाबालाई खानदिएर म आउँछु नानी, त्यो सुत्न जाऊ भनेर बाबुलाई पठाएँ। उहाँ जाँदाखेरि बोलाए दिदीला, दिदी बोलिने ढोका भर्न सकेनन्, घच घच पारे ढोका र भर्न सकेनन्। बल्ल बल्ल त्यही उठो ढोका कप्टेर देखे छ यति किनार, यसो हेरेछन् घप्टो परेर, दिदी यस्तै भइसे, दिदी झुन्नी छे मम्मी भनेर भने, भाइले भन्यो र गन्केर म त कर्सा खसेँ कि भनेर दुगुर्छु, भन्दाखेरि यस्तो गरिछे भने झन् ढोका लाग्यो, फट्टो ढोका भर्न त सकेन, एकछिन समय लाग्यो, कसो कसो गरेर ढोका खोलेर भित्र गएर हेर्छु भन्दा झुन्ने कि अब ऊ गरेँ। त्यो बिहानको समय हो कि बेलुकीको समय हो? स्कुलबाट आएपछि हो। अब कति बज्यो थियो मैले हेर्न, मैले मेरै काम गर्न लाएँ, नानी सुत्ती सधैँ भन्ने त्यही स्वरमा गएँ, त्यही गर्दा गर्दै ती त्यस्तो गएर उहाँ मैले बचाउँछु कि भन्ने भयो मलाई, र गएर मैले रोसी काटेँ, उँ पनि गाँठो थियो, उँधो पनि गाँठो थियो, मैले ख्याल स्वर पाइनँ, मैले नानी बचाउन मलाई चट्ट काट्ने होस्टेले बजाउँछु भनेर अब गइसकेको चाहिँ माचिने काखामा हालेँ मैले सुताएँ। त्यही हो, त केही पनि भन्ने सोधेँ, अब पहिले यस्तो हुन्छु म भनेको भए त केही गर्दाउँला, किन यसो गर्छ नानी भन्दाउँला। त्यस्तो नानीको स्वभाव कस्तो थियो, केही कुरामा जिद्दी गर्ने, अनि कस्तो खालको त्यो स्वभाव? आज त्यो आत्महत्या गर्न पुग्नु भएछ, होइन, स्वभावको बारेमा केही पनि भन्ने थिइनँ सर। अब केही भन्ने गएर भनेको, अब रिसाउने उर्ने भए हुन्थ्यो, मैले काम गर्न नानी पनि भन्ने थिइनँ, अब आफ्नो मनले जता जान लाग्छ उतै जान्थे, स्कुल जाने समयमा आएर कपाल कोर्थे, स्कुल जानु रहेछ नानी भन्थे, खाना दिन्थे जान्थे, के अब हरायो कि अन्त। एकदमै नमिठो घटना घट्यो, होइन, अहिले सोच्दिन नसोचेको घटना, अहिले भर्खरै 12-13 वर्षको कलिलो उमेर नाबालिकाले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था खास किन आयो होला, के कारणले चाहिँ आत्महत्या गर्न पुगिन् ती सानी नानीले भनेर सामाजिक सञ्जालमा धेरै जताकतै मान्छेले प्रश्न गरिराखेका छन्। खासमा घरमा झैझगडा, साथीभाइहरूसँग झैझगडा केही हुन्थ्यो आमा? नै हुन्थेन, केही पनि भएको थिएन, झगडा गर्थिने, त्यसका साथीहरू आउँछन्, रुन्छन्, जान्छन्, त्यसका साथी जताकतै सौदा मारेका थिए, बिरकोटीका थिए, यता दतिरका थिए,
कोसीलाई पिरी थिएँ खोइ के भयो त्यस्तै। के लाग्छ के कारणले मेरो छोरीले आत्महत्या गरिन् भन्ने लाग्छ आमा तपाईँलाई? नै हामी त केही पनि लाग्दैन, अब के गरेर के भयो होला भन्ने हुन्छ। त के भन्यो अब उजानी गइहाले, अब के भयो के भयो के भयो खोइ। भनेपछि त्यो चाहिँ मलाई युग शङ्का छ, त्यो माथि शङ्का छ भन्ने केही पनि छैन? नै केही पनि छैन, त्यो शङ्का छ शङ्का त केही पनि लागेन। त्यसपछि के गर्नुभयो रसी काटेपछि तत्कालै के गर्नुभयो? रसी काटेँ, काखा हालेँ, बसेँ, मसारेँ, बोचे मेरो नानी भने सुती छे अहिले होसमा आउँछ भने। रुनिन आमा अब जे हुनु नहुनु भइहाल्यो होइन, अब आफूलाई सम्हाल्ने प्रयास गर्नु। अब कति छन् तपाईँको छोराछोरी? एउटा बाबु एउटी नानी थिए। भनेपछि त्यो दिन स्कुलबाट आएर नास्ता पनि नखाई? नास्ता त खाना खाइ, रोटी बनिदिएको थिएँ, आधी आधी दुई बहिनीहरूलाई बराबरी खान्थेँ, बिहानको चटनी थियो कटौरा बनाएर बराबरी खान्थेँ, खाइ रोटी, तिनको साथमा मैले पनि आधी रोटी खाएँ। दर्शकबिन, छोरी खास के कारणले त्यो बाटो अपनाइन् भन्ने आमालाई पनि केही थाहा छैन भनेर चाहिँ भनिरहनु भएको छ। यदि सानी सानै उमेरमा चाहिँ छोरीले आत्महत्या गर्नुको कारण चाहिँ के होला भनेर चाहिँ सबैलाई त्यो चासो सबैले राखिरहनु भएको छ। मैले बुवासँग पनि कुराकानी गर्छु। बुवा नमस्ते। अनि छोरी स्कुल पढ्न जाँदाखेरि तपाईँले त्यही स्कुलमा काम गर्नुहुँदो रहेछ होइन, त्यो स्कुलमा पनि त्यो दिन दिउँसामा चाहिँ केही बच्चाहरू उसका साथीहरू ढल्नु भएको थियो अरे चक्कर आएर होइन? हो सर। तपाईँले के देख्नुभयो त्यति बेला? त्यति बेला कोही चिच्याउने, कोही कल्लाउने, हेर्नुहोस् कोही त्यत्तिकै बिहोस भएर पल्टिने, त्यस्तो देखेँ सर स्कुलमा। हजुर स्कुलमा सर। अनि त्यसपछि छोरी त्यस्तो हुनु भएको थिएन? एक वर्ष पहिले त भएको थियो सर, त्योभन्दा चिच्याउने कराउने चिच्या थिएन, सिधै मुखमा यसो गाज ल्याएर हो र सुतिरहेको थियो हेर्नुहोस्। एक वर्ष पहिले, अहिले त होइन, अहिले होइन हेर्नुहोस्। त्यसपछि मैले गाली गरेँ, त्यहाँबाट उठेर आएको हो। त्यस्तोखेरि किन हुँदो रहेछ तपाईँले केही बुझ्नुभयो? त्यो छोरी आफ्नो छोरी बेहोस भएपछि जस्तै त्यो स्कुलमा त्यस्ता अरू बच्चाहरू भएपछि कोही मान्ने गण्यलाई यो खास किन भयो भनेर केही बुझ्नुभयो सर? अब त्यहाँको लागो भन्छन् होइन, त्यहाँका देउताभित्र भन्छन्। अब त्यहाँ जस्तो महिनावारी हुन्छ सर, त्यसको लागि पनि अब केयर गरेनन् त्यहाँका देउताले भन्छन्। भन्नेको पुर्खौलीले भन्थे गर, अहिले पनि त्यही जो भन्छन्। कसैले धामीले काम गर्दाखेरि धामीले नि गर्ने, नत्र त हामीले त्यस्तो जानेनौँ। बाजेहरूलाई थाहा होला, दिदीहरूलाई थाहा होला। अनि त्यो दिन त्यो बच्चाहरू स्कुलमा ढलिरहेको थियो, तपाईँको छोरी त्यति बेला ढलेकी थिएनन् होइन? हजुर सर, मेरो छोरी त्यति बेला ढलेकी थिइनँ। अहिले यतिको घटना मैले अहिलेसम्म जानेको थिएन, घटना भयो। अब 81 हेर्नुहोस्, म काममा गइरहेको थिएँ। तपाईँलाई के शङ्क लाग्छ मेरो छोरीले यो गर्नुको, आत्महत्या गर्नु बाटो रोक्नुको कारण यो होला भन्ने तपाईँलाई केही शङ्क केही छ तपाईँलाई? मलाई केही छैन सर त्यस्तो, अब अहिलेसम्म लाग्दैन। 12-13 वर्षको 12 वर्षको छोरी हो, 12 वर्षको 13 वर्षको छोरीलाई अब शङ्का गर्ने कुरो पनि भएन। अहिलेसम्म मैले त्यस्तो सोचेकी थिएन हेर्नुहोस्। छोरीले मोबाइल चलाउँथिन्? मोबाइल मजाले चलाउँछ सर, मोबाइल पनि मजाले चलाउँथ्यो। म ढाट्दैन हेर्नुहोस्, किन ढाट्ने? मोबाइलमा केही भेटाउनु भयो तपाईँहरूले? हजुरले हेर्न सक्नुहुन्छ सर अहिले, मैले त खोज्न जान्दैनन्, म त अनपढ हो सर। दर्शकबिन, खासमा घटना कसरी घट्यो भन्ने सम्बन्धित निकायले यसको छानबिन गर्ला, अनि यो घटना घट्नुको कारण के हो भनेर चाहिँ प्रहरी प्रशासनले यसको पनि छानबिन गर्ला। तर हामी चाहिँ यो घटना खास के कारणले घट्यो त, मान्छेहरूले पछिल्लो समयमा सानै उमेरमा आत्महत्याका प्रयासहरू धेरै भइराखेका छन्, यसको न्यूनीकरण गर्नको लागि सरकारले पक्कै पनि ध्यान दिनुपर्ने आवश्यक छ। खास के कारणले यही आत्महत्याका घटनाहरू भइराखेका छन्, अनि यो सानो 13 वर्ष अनि 12-13 वर्षको उमेरमा खेल्ने, रमाउने, अरू बाहिरी कुराको केही टेन्सन नलिकन आफ्नै लाइनमा खेल्ने रमाउने उमेर हो, तर त्यो समयमा खास त्यस्तो के हुन गयो हामीलाई एकदमै आश्चर्य लागिराखेको छ। म आमासँग कुराकानी गर्छु। आमा नमस्कार है सबैजनालाई। अनि सरस्वता र तपाईँले चिन्नुहुन्थ्यो? हामी त फान्जी हुनुहुन्छ, हामी तल छौँ, आज आएकामा हामी त केही थाहा भएन, थाहा भएन है, थाहा भएन। हामीले धेरै भए नदेखेका,
केही त नराम्रो त के थियो र त दुई बहिना छोराछोरीलाई राम्ररी गर्न नथ्यो, पाल्न नथ्यो, स्कुल पठाउन नथ्यो, त्यहाँभन्दा त अरू त के गर्नु सर त। त्यति सानो उमेरमा बच्चाले आत्महत्या गरेछन् त्यस्तो अलिकति कल्पनै गर्न नसक्ने कुरा हेरि सोच पनि के हो के हो। अहिले छोराछोरीको सोचै परिवर्तन हो पो, उनीहरूको सोच सानो सोच भयो। जिटिभी हरपल तपाईँको हृदयमा।